शुभ प्रभात। यो सीआईएन को साझा खबर हो। स्नेहा कर्णसँगै गोविन्द खड्काको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर सीआईएन खबर.com र मोबाइल एप सीआईएनबाट पनि सुन्न सकिन्छ। आज 2077 साल माघ 21 गते बुधबार फेब्रुअरी 3 तारिक सन् 2021 नेपाल सम्वत 1141 माघ कृष्ण पक्षको षष्ठी तिथि। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। नेकपाको प्रचण्ड नेपाल समूह पार्टी विभाजन प्रक्रियामा प्रवेश। विवाद टुङ्ग्याउन 1 महिनाभन्दा बढी समय लाग्ने चुनावी सरकार धमाधम नियुक्तिमा संवैधानिक आयोगहरूलाई पूर्णता दिइँदै। पानी नपर्दा कृषि उत्पादनमा असर, सुक्खा समय वैशाखसम्मै लम्बिने। मधेसमा शीतलहरले जनजीवन प्रभावित। एकीकृत सीमा सुरक्षा नीति ल्याउँदै सरकार। भारतले अहिलेसम्म हवाई मार्ग दिएन। पोखरा र भैरवा विमानस्थल सञ्चालनमा अन्यल। महामारीकै बीचमा 62,000 वैदेशिक रोजगारीमा गए। सूचीलाई रिहा गर्न सिनालाई अन्तर्राष्ट्रिय दबाव। म्यानमार विरुद्ध पुनः प्रतिबन्ध लगाउने अमेरिकी राष्ट्रपतिको चेतावनी। अमेरिकामा हिमपात, न्युयोर्कमा सङ्कटकाल घोषणा। र राष्ट्रिय महिला लिग फुटबलमा वालिङको दोस्रो जित। नेपालले एसियन भलिबल च्याम्पियनसिप खेल्ने। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन। साझा खबरमा सबभन्दा पहिले नेकपा विभाजनको प्रसङ्ग र आयोगमा विभाजन प्रक्रिया सुरुका लागि निवेदन दिएको कुरा। केपी शर्मा ओलीलाई अध्यक्षबाट बर्खास्त गरेर माधव कुमार नेपाललाई चयन गरिएको भन्दै बहुमत सदस्यले गरेको आग्रह निर्वाचन आयोगले अस्वीकार गरेपछि नेकपाको दाहाल नेपाल समूह औपचारिक रूपमै पार्टी विभाजनको प्रक्रियामा प्रवेश गरेको छ। उक्त समूहका अध्यक्षद्वय पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल सहितका नेताले हिजो निर्वाचन आयोगमा पुगेर दलको पदाधिकारी तथा निर्णयको आधिकारिकता सम्बन्धी दावी गरेका छन्। निर्वाचन आयोग सम्बन्धी नियमावलीमा निर्वाचन अवधिमा दलको विवाद नहुने स्पष्टै लेखिएकाले आयोगले कुन विधिबाट नेकपाको विवाद निरूपण गर्छ भन्ने अन्योलमै रहेको छ। ओलीलाई पार्टी अध्यक्षबाट हटाउने बहुमत केन्द्रीय समितिको निर्णय आयोगले अस्वीकार गरेको प्रति हिजो नेकपामा प्रचण्ड नेपाल समूहले प्रश्न उठाएको छ। आयोगले गत 12 गते नेकपाका दुवै समूहलाई पत्र पठाएर दल सम्बन्धी विवरण कानून सम्मत नभएकाले अद्यावधिक गर्न नसकिने जानकारी गराएको थियो। प्रचण्ड नेपाल समूहले राजनीतिक दल सम्बन्धी ऐनको दफा 43 र 44 अनुरूप दलको आधिकारिकता दावी गरेको छ। पार्टीको विधान बमोजिम केन्द्रीय कमिटी सर्वोच्च हुने र अध्यक्ष तथा महासचिव कमिटी मातहतमै हुने भए पनि आयोगले ख्याल नगरेको उनीहरूको भनाइ छ। प्रचण्ड नेपाल नेतृत्वको नेकपाले अध्यक्षबाट ओलीलाई कारबाही गर्नुको 8वटा कारण आयोगमा बुझाएको छ। नेकपा विवाद निरूपणमा ढिलाइ भइरहेको कारण निर्वाचन आयोगले निर्वाचन तयारी प्रभावित हुने देखिएको छ। नेकपा विवाद टुङ्ग्याउन दल दर्ता लगायतका निर्वाचनका प्रक्रिया अगाडि बढाउन नसक्ने देखिन्छ। हिजो मात्रै नेकपा विवाद निरूपणबारे नेकपा प्रचण्ड नेपाल समूहले निवेदन दिएपछि अब निर्वाचन आयोग त्यसलाई टुङ्ग्याउने प्रक्रियामा अगाडि बढ्नेछ। कम्तीमा पनि 45 दिनसम्म समय लाग्ने देखिन्छ। संसद विघटनसँगै राजनीतिक रूपमा विभाजित नेकपा विवाद निरूपणमा 35 दिनपछि आयोगले ठोस निर्णय दिन सक्ने देखिएको छ। नेकपा प्रचण्ड नेपाल समूहले पत्र बुझाएपछि सीआईएनसँग कुराकानी गर्दै आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले भन्नुभयो, राजनीतिक दल सम्बन्धी ऐनको दफा 43 र 44 अन्तर्गत विवादको निरूपण गरिन्छौँ भन्ने विषयको पत्र आयोगमा दर्ता भएको छ। अर्को समूहलाई जानकारी दिने अथवा थप प्रश्न हुन कोसिस गर्ने खालको हुन्छ कि अथवा कस्तो प्रक्रिया सुरु गर्छ निर्वाचन आयोगले? दर्ता भएको दाबीको पत्र सन्दर्भमा आयोगले अध्ययन पश्चात केही निर्णय गर्छ, त्यसपछि मात्रै अरू प्रक्रिया अगाडि बढ्छ। यो एउटा समूहको त्यो पत्रको आधारमा
कुनै निर्णय गरिसकेपछि थप प्रक्रियामा जाने हो? त्यो पत्र नै भर्खर दर्ता भएको छ। त्यो पत्रलाई आयोगले कसरी लिने र कुन प्रक्रियाबाट अगाडि बढ्ने भन्ने निर्णय भएपछि मात्रै थप कारबाही चाहिँ अथवा थप प्रक्रिया चाहिँ अगाडि बढ्छ। एउटा समूहले आफू आधिकारिक भनेर दाबी पेश गरिसकेपछि अब छिनोफानो गर्नको लागि अलि सजिलो हुने हो निर्वाचन आयोगलाई? त्यसरी पनि होइन। छिनोफानो गर्नका निम्ति पेश भएको कागजातहरू उहाँले दाबी गर्नुभएको विषय र कानुन विधानसँग तादात्म्यता हेर्नुपर्ने हुन्छ। त्यस कारणले यसलाई सजिलो असिलो भन्दा पनि अब विषय र विषयसँग जोडिएर आउने सन्दर्भका प्रमाण आधार र कानुनहरूलाई लिनुपर्ने हुन्छ। संसद विघटनसँगै 17 र 27 वैशाखका लागि निर्वाचनको मिति तय भएसँगै निर्वाचन आयोगले आफ्नो तयारी गरिरहेको थियो। तर नेकपा विवादमा बहुमत पक्षलाई आधिकारिकता दिन आनाकानी गर्दै ढिलाइ गरेपछि आयोग दबावमा परेको छ। आयोगले दलको विवादका सम्बन्धमा निर्णय गर्न जति ढिला गर्छ त्यति नै उसमाथि दबाव पर्ने र निर्वाचन प्रक्रिया प्रभावित हुने पूर्व प्रमुख निर्वाचन आयुक्तहरूले सुझाव दिएका छन्। सर्वोच्च अदालतको संवैधानिक इजलासमा सरकार र प्रधानमन्त्रीको तर्फको जवाब स्वरूप बहसमा हिजो पनि प्रतिनिधि सभा विघटनको औचित्य पुष्टि गर्न कोसिस गरिएको छ। रिट निवेदकहरूले प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीभित्रको रिस संसदसँग साधेर गरेको विघटन सिफारिस असंवैधानिक भएको तर्क गरेका थिए। रिट निवेदककै तर्फको सेरोफेरो र प्रधानमन्त्रीको लिखित जवाफमा टेकेर सरकारका पक्षका कानून व्यवसायीले विघटन संविधान सम्मत भएको पुष्टि गर्ने कोसिस गरेका हुन्। संवैधानिक इजलासमा अहिले सरकारका पक्षबाट बहस भइरहेको छ। विघटनको औचित्य पुष्टिको प्रयास गर्दै हिजो महान्यायाधिवक्ता अग्निप्रसाद खरेल र वरिष्ठ अधिवक्ता सुशील पन्तले बहस गर्नुभयो। महान्यायाधिवक्ता खरेलले सर्वोच्च अदालतमा चलिरहेको प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा प्रधानमन्त्रीले समातेको विघटनको बाटो संविधान सम्मत भएको दोहोर्याउनु भएको थियो। सरकारले विध्वंसात्मक गतिविधिमा संलग्न रहेको भन्दै प्रतिबन्ध लगाएको नेकपा नेत्रविक्रम चन्द विप्लव नेतृत्वको पार्टीलाई अनौपचारिक रूपमा वार्तामा आउन प्रक्रिया सुरु गरेको छ। हिजो वार्ता भएको छ। खानेपानी मन्त्री मणि थापाले हिजो नक्खु कारागारमा थुनामा रहेका विप्लव नेतृत्वको नेकपाका नेता हेमन्त प्रकाश ओली सुदर्शनलाई कारागारमै पुगेर भेट गरी वार्ताको थालनी गर्नुभएको हो। सरकारले विप्लव समूहलाई राजनीतिको मूलधारमा ल्याउन प्रयत्न गर्दै आइरहेका बेला खानेपानी मन्त्री थापाले कारागारमै पुगेर भेटेको विषयलाई अर्थपूर्ण रूपमा लिएको छ। कारागारमा रहँदा मन्त्री थापाले सुदर्शनसँग करिब 30 मिनट कुराकानी गर्नुभएको थियो। मन्त्री थापाले आफू कारागार व्यवस्थापनको समस्या र गुनासो पछि अनुगमनका लागि कारागार पुगेको र त्यही क्रममा विप्लव समूहका नेता सुदर्शनसँग भेटेको जानकारी दिनुभयो। तर सरकारले रणनीतिक रूपमा विप्लव नेतृत्वको नेकपासँग वार्ता सुरु गरेको र मूलधारमा ल्याउने प्रक्रिया अगाडि बढाएको सरकारी अधिकारीहरूले भनेका छन्। यो वर्ष हिउँदबाटै सुरु भएको सुक्खा वैशाखसम्मै लम्बिने देखिएको छ। विश्व मौसम संगठनले आगामी 17 वैशाखसम्म पर्याप्त पानी नपर्ने प्रक्षेपण गरेको छ। हिउँदे वर्षा नहुने भएपछि तापक्रम समेत औसतभन्दा बढी पुग्ने मौसमविदहरूको भनाइ छ। पूर्वी प्रशान्त महासागरमा देखिएको लालिना अझै लम्बिने र त्यसले वर्षा पनि कम हुने भएकाले तापक्रम अझै औसतभन्दा बढी रहने देखिने जल तथा मौसम विज्ञान विभाग हावापानी महाशाखाका वरिष्ठ मौसमविद इन्दिरा कडेलले बताउनुभयो। मौसम पूर्वानुमान महाशाखाले पश्चिमी न्यूनचापीय प्रणाली भोलिदेखि नेपाल प्रवेश गर्ने जनाए पनि हल्का वर्षाको मात्र सम्भावना रहेको विशेष बुलेटिन मार्फत जानकारी दिइएको छ। यो प्रणाली आगामी शनिबारसम्म कमजोर हुने मौसमविद समीर श्रेष्ठले सीआईएनलाई जानकारी दिनुभयो। पर्सि बिहिबारबाट एउटा पश्चिम वायुको प्रणाली चाहिँ नेपाल प्रवेश गर्ने देखिएको छ। सबैभन्दा पहिला चाहिँ पश्चिमका प्रदेशहरू कर्णाली, सुदूरपश्चिम, लुम्बिनी, गण्डकी यी प्रदेशहरूमा चाहिँ बिहिबारदेखि नै बदली हुने, साथसाथै यही प्रदेशहरूका उच्च पहाडी र हिमाली भूभागहरूमा हल्का हिमपात पनि हुने सम्भावना छ। पहाडतिर छिटपुट वर्षा पनि हुन सक्छ भने शुक्रबारतिर यो प्रणाली पूर्व सर्ने क्रममा यसले काठमाडौँ लगायत प्रदेश 3, प्रदेश 1 सम्म पनि असर गर्न सक्छ। काठमाडौँमा पनि छिटपुट वर्षाको सम्भावना छ शुक्रबार बिहानी पखतिर। अनि शनिबारसम्ममा यसको प्रभाव पूर्वतिर सरिसकेको हुनेछ। शनिबार साँझसम्ममा चाहिँ यसको प्रभाव लगभग पूर्ण रूपमा हटिसक्छ नेपालबाट। हिउँद सुक्खा हुनु र प्री मनसुनमा पनि पानी नपर्ने भएपछि कृषि उत्पादनमा असर गर्ने अनुमान गरिएको छ।
दार्चुलाको माल्पामा पहिरो र चट्टान खसेका कारण महाकाली नदी थुनिएको छ। पहिरोका कारण थुनिएको पानी जतिसुकै बेला फुट्न सक्ने भएकाले महाकाली नदी नजिक बसोबास गर्ने सर्वसाधारणलाई सचेत रहन सरकारले आग्रह गरेको छ। भारतले नेपाली भूमि लिपुलेक हुँदै कैलाश मानव सरोवर जोड्ने सडक निर्माणका क्रममा माल्पा क्षेत्रमा गत वर्षातमा चट्टान खसेर थुनिन पुगेका महाकाली नदीको अवरोध भने हटाउन थालेको छ। ठूला चट्टान खसेर केही थुनिएको बहाव क्षेत्र सहज नबनाए आउँदो वर्षातमा बाढी र कटानको जोखिम हुने भन्दै नदीमा थुप्रिएका ढुङ्गा भारतले फुटाउन सुरु गरेको जिल्ला प्रशासन कार्यालयले दार्चुलाले जानकारी दिएको छ। सिआइएनसँग कुरा गर्दै प्रमुख जिल्ला अधिकारी शरद कुमार पोखरेलले पहिरो हटाउने क्रम जारी रहेको बताउनुभयो। भारतपट्टि माल्पा भन्ने ठाउँमा उनीहरूले आफ्नो बाटो त्यो विस्तार गर्ने कामहरू पनि गर्दैछन्। पहिले भएको बाटोलाई उनीहरू ठाउँ बढाइ पनि रहेका छन् होइन, फराकिलो बनाउँदैछन्। त्यसै क्रममा त्यसको माथिबाट झरेको ढुङ्गासुङ्गाले गर्दा निर्माण सामग्री भयो ढुङ्गाहरूले गर्दा तल चाहिँ अब ठाउँ साँघुरो भएको हुनाले खोलामा अवरोध आएको भन्ने कुरा आएको छ। र त्यो सन्दर्भमा चाहिँ हाम्रा पनि सुरक्षा निकायहरू त्यहाँ गएर रेकी गरेको हेरेको र त्यो भारतले आफ्नो पक्षबाट चाहिँ त्यसलाई चाहिँ त्यो सफा गर्ने काम गरिरहेको भन्ने सूचना प्राप्त भएको छ। त्यस क्षेत्रमा महाकाली नदी थुनिएर 40 देखि 45 मिटर लम्बाइका तलाउ बनेको छ। वर्षातमा करिब 150 मिटर लम्बाइमा माल्पा क्षेत्रमा नदी थुनिएको थियो। अहिले नदी घट्दै गएकाले अवरोध खोल्न खोजेको भारतीय पक्षले बताउँदै आए पनि त्यसमा थप नेपाली सुरक्षा निकायले पनि हिजो संयुक्त गस्ती टोली मार्फत अवलोकन गरेको छ। भारतले सडक खन्ने क्रममा सबभन्दा धेरै नेपालको घाटी बगर क्षेत्रमा ढुङ्गा नदी किनारमा आएर नदीको भाग साँघुरिँदै गएको छ। त्यसले नेपाली क्षेत्रमा ठूलो असर गर्न सक्ने विज्ञहरूले भनेका छन्। सामुदायिक सूचना नेटवर्क सिआइएन मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा सरकारको आश्वासन पूरा नहुँदा जोखिमपूर्ण बस्तीमा सिन्धुपाल्चोकका नागरिक मान्छे त मर्ला कि बाँच्ला कि जस्तो लाग्छ। फेरि के गर्नु, मान्छे चाहिँ नमरिदा जहाँ गयो नि खाउँला बसौँला, मान्छे चाहिँ मर्यो भने त फेरि खतमै। मधेसमा शीतलहरले जनजीवन प्रभावित, एकीकृत सीमा सुरक्षा रणनीति ल्याउँदै सरकार, सीमा क्षेत्रमा अब सेना समेत परिचालन गरिने लगायतका खबर बाँकी छन्। सिआइएनको साझा खबर सुन्दै गर्नुहोला। दिगो विकासका निमित्त जीवन विकास पुरस्कार 2077 का लागि आवेदन पेश गर्ने सूचना। गुणस्तरीय शिक्षाका क्षेत्रमा उल्लेख्य कार्य गरे बापत सन् 2017 मा $3 लाख बराबरको एजी फन्ड इन्टरनेशनल प्राइज प्राप्त गर्न सफल जीवन विकास समाज मोरङले दिगो विकासको क्षेत्रमा महत्वपूर्ण योगदान गर्ने संस्था तथा पत्रकारलाई वार्षिक रूपमा पुरस्कार प्रदान गर्न लागेको बेहोरा सहर्ष जानकारी गराउँदछौं। यसपटकको पुरस्कारमा दिगो विकास लक्ष्य नम्बर 4 अनुसार गुणस्तरीय शिक्षाको क्षेत्रमा उल्लेख्य कार्य गर्ने गैर सरकारी संस्थालाई रु 5 लाख, सामुदायिक शैक्षिक संस्थालाई रु 4 लाख र पत्रकारलाई रु 2 लाख गरी तीनवटा विधामा पुरस्कार प्रदान गरिने हुँदा 2077 फागुन 25 गतेभित्र अनलाइन वा कार्यालय मार्फत आवेदन पेश गर्न यो सूचना प्रसारण गरिएको छ। आवेदन फारम जीवन विकास समाजको वेबसाइट prize.jivanvikas.org.np वा कार्यालयबाट प्राप्त गर्न सकिनेछ। जीवन विकास समाज मुख्य कार्यालय कटहरी 2 मोरङ। यहाँहरूकै कारण हामी बाँचेका छौँ, हामी तपाईहरूको साथमा छौँ। हजुर धन्यवाद धन्यवाद। यहाँहरूको सम्मान र मायाले मलाई थप हौसला जाएको छ, उत्साहित बनाएको छ। म जस्तै सबै स्वास्थ्य कर्मी र कोरोना संक्रमित भइसकेकाहरूलाई पनि माया र सम्मानजनक व्यवहार गर्नुहोला। यो बेला जोखिम मोलेर काम गर्ने स्वास्थ्य कर्मीलाई उच्च सम्मान गरौँ। कोरोना भाइरस संक्रमण विरुद्ध स्वास्थ्यका मापदण्ड पालना गरेर हातेमालो गरौँ। दि एसिया फाउन्डेसन र अकुराब। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सिआइएन। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो सिआइएन खबर.com र मोबाइल एप सिआइएनबाट एकैसाथ साझा खबर सुनिरहनु भएको छ। अब आज काठमाडौँबाट छापिएका पत्र पत्रिकाका खबर। अन्नपूर्ण पोस्ट दैनिकको पहिलो पृष्ठमा महामारीमै उडे 62,000 कामदार शीर्षकमा खबर लेखिएको छ। कोरोना भाइरसको महामारीकै अवस्थामा 62,000 भन्दा बढी नेपाली वैदेशिक रोजगारीमा गएका छन्। वैदेशिक रोजगार विभागका निर्देशक टीकामणि नेउपानेले साउन यता उनीहरू 97 मुलुकमा पुगेको जानकारी दिनुभयो। विभागका अनुसार पुसमा मात्रै 14,753 जना र 7,209 नयाँ गरी 21,962 जना नेपाली वैदेशिक रोजगारीमा गएका छन्।
लुगलुग कामदै मधेस शीर्षकमा खबर लेखिएको छ। शीतलहरका कारण अहिले मधेसको जनजीवन प्रभावित बनेको छ। बिहान साँझ चिसोले मुटु कमाउँछ। मैथिलीमा भनिन्छ हात हात नै सुझाइसै, अर्थात् एक हातले अर्को हातलाई हेर्न नसकिने हुने गरी हुस्सु लाग्ने गरेको छ। बिहान 11 बजेसम्म बाक्लो हुस्सुले गर्दा सवारी साधन चलाउन समेत अप्ठ्यारो भइरहेको र जनजीवन पनि प्रभावित बनेको बताइएको छ। पत्र पत्रिकाहरूले संवैधानिक आयोगको नियुक्तिको प्रसङ्गलाई प्राथमिकताका साथ छापेका छन्। नयाँ पत्रिका दैनिकले लेखेको छ, संवैधानिक आयोगमा गरिएका विवादास्पद नियुक्तिको सिफारिसमा राष्ट्रपतिबाट सदर गर्ने तयारी भएको छ। संवैधानिक परिषदले सिफारिस गर्ने, संसदीय सुनुवाई समितिले अनुमोदन गर्ने र राष्ट्रपतिले नियुक्त गर्ने संवैधानिक व्यवस्था छ। तर संसदीय सुनुवाई समितिमा प्रस्ताव प्रस्तुत नै नगरी शपथको तयारी भएको छ। गैर संवैधानिक रूपमा नियुक्तिका आधारमा हुने शपथ रोक्न माग गर्दै हिजो मात्र सर्वोच्च अदालतमा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले रिट निवेदन पेश गर्नुभएको छ। यो रिट निवेदन आज सर्वोच्चको इजलासमा पेश हुने र आदेश आउन सक्ने भएकाले बिहानै शपथ खुलाउने शीतल निवासको तयारी भइरहेको नवराज मैनालीले लेखेको खबरमा दावी गरिएको छ। अख्तियारको आयुक्तमा सिफारिस भएका पूर्व एआइजी जयबहादुर चन्दले बुधबार आज बिहान शपथको तयारी भएको पुष्टि समेत गर्नुभएको छ। सर्वोच्चमा परेका सुनुवाई सम्बन्धीका 50 रिटमा 7वटा पेशी पटक पटक सर्दै गएका छन्। त्यसको सुनुवाई हुन सकेको छैन, पत्रिकाले खबरमा उल्लेख गरेको छ। राजधानी दैनिकले भने संवैधानिक आयोगहरूले पूर्णता पाउँदै शीर्षकको खबर लेखेको छ। लामो समयदेखि अन्यल चिर्दै आज अधिकांश संवैधानिक आयोगले पूर्णता पाउने भएका छन्। यसअघि संवैधानिक परिषदले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त, राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष, समावेशी आयोगका अध्यक्ष लगायत संवैधानिक निकायका अध्यक्षसहित पदाधिकारी गरी 38 जनाको नाम नियुक्तिका लागि सिफारिस गरेको थियो। त्यसै अनुसार आज सदस्यहरूको समेत सिफारिस गरेर पूर्णता दिने तयारी भइरहेको पत्रिकाले लेखेको छ। कान्तिपुर दैनिकले भने पहिलो पन्नामा कामचलाउ सरकारका निष्फिक्री नियुक्ति शीर्षकको खबर छापेको छ। प्रतिनिधि सभा विघटन गरेको निर्वाचनको घोषणा भइसकेको चुनावी संक्रमण कालमा कामचलाउ सरकारले भूमि समस्या समाधान आयोगको संयोजक सहित देशभर ठूलो संख्यामा राजनीतिक नियुक्ति गरेको छ। भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई जमिन उपलब्ध गराउन सरकारले केन्द्रीय तहमा भूमि सम्बन्धी समस्या समाधान आयोग गठन गरेको 11 महिनापछि हरेक जिल्लामा अध्यक्ष सहित 3 सदस्य नियुक्त गरेको विवरण राजपत्रमा हिजो प्रकाशित गरेको छ। भूमि व्यवस्था, सहकारी एवं गरिबी निवारण मन्त्रालयका अनुसार अध्यक्षले सहसचिव र सदस्यले उपसचिव सरहको पारिश्रमिक पाउने गरी 231 जनाको नियुक्ति गरिएको छ। शिलान्यास र उद्घाटन पनि धमाधम भइरहेका छन्। पत्रिकाले पहिलो पन्नामा एकीकृत सीमा सुरक्षा नीतिको तयारी शीर्षकको खबर छापेको छ। सरकारले नेपाली सेनाको अगुवाईमा एकीकृत सीमा सुरक्षा र व्यवस्थापन नीति ल्याउने भएको छ। अन्तर्राष्ट्रिय सीमा सुरक्षाका लागि अग्रभागमा सशस्त्र प्रहरी बल र ब्याकफोर्समा सैनिक संयन्त्र रहने छुट्टै नीति ल्याउने तयारी भइरहेको हो। सीमा क्षेत्रमा बसोबास गर्ने नेपालीका लागि राहत प्याकेज ल्याउन पनि छलफल अघि बढेको छ। सीमा सुरक्षा तथा व्यवस्थापन नीतिको मस्यौदा निर्माण गर्नका लागि राष्ट्रिय सुरक्षा परिषदको सचिवालयले 4वटा सुरक्षा निकायबाट लिखित राय सुझाव समेत मागिसकेको सुरक्षा परिषदका संयोजक अध्यक्ष प्रधानमन्त्रीले थप छलफल अगाडि बढाइरहनु भएको मातृका दाहाल र जगदीश्वर पाण्डेले कान्तिपुर दैनिकमा लेख्नु भएको छ। साझा खबरमा अब तपाईँको प्रश्न र त्यसको जवाब सहितको हेलो सीआईएन सीता शर्माबाट। म प्रकाश रेसी हुम्ला चङ्खेली गाउँपालिकाबाट बोल्दैछु। यहाँ चाहिँ अहिलेसम्म सुत्केरी भएको आमाहरूले नेपाल सरकारले दिएको जुन सुविधा छ गत 3 वर्षदेखि पाएका छैनन् र त्यहाँका केही स्थानीय जनप्रतिनिधिदेखि लिएर सम्बन्धित स्वास्थ्य सेवामा कार्यरत मान्छेहरूले पटक पटक भन्दा पनि अहिलेसम्म तिनीहरूले त्यो पैसा पाएको छैनन्। हामीले यस विषयमा चङ्खेली गाउँपालिकाका कार्यकारी अधिकृत विष्णु बहादुर शाहीलाई सोधेका छौं। गाउँपालिकाले चाहिँ स्वास्थ्यको निकषमा चाहिँ गरिसकेका र अहिलेसम्म हामी कहाँ त्यसरी आइपुगेको छैन। फेरि यस्तो छ, बर्थिङ सेन्टरमा भएको सुत्केरीलाई दिने हो। त्यो बर्थिङ सेन्टरमा नभए पनि हामीले यो दुर्गमतिरको मान्छेहरू आफ्नो घरमा सुत्केरी भए पनि पैसा माग्नु सक्नुहुन्छ, त्योबाट पनि हुनसक्छ होइन। तर 3 वर्षसम्म पनि सरकारले दिने सेवा सुविधा नपाएको भनेर पनि उहाँले गुनासो गर्नु भएको छ नि। अहिलेसम्म हाम्रो त्यस्तो सुविधाहरू नपाएसम्म हाम्रो यो जनताले त्यतिकै कहाँ छोड्छ, घरमै डेलिभरी गरेको नदिएको भन्ने कुरा मात्र हो कि भन्ने कुरो हो। अन्त 3 वर्षसम्म सुत्केरीको चाहिँ पैसा नपाएको भन्ने त त्यो खै एकदम
कल्पित कुरा जस्तो लाग्यो मलाई त्यो। नमस्कार, म सर्लाही बसफरिया गाउँपालिका 6बाट राज यादव बोलिरहेको छु। यो मनटोला भन्ने टोला छ, त्योमा ढलान किन भएन? कार्तिक भित्रमा गरिसक्नु पर्ने थियो अनि किन भएन? मनटोला टोलमा सडक ढलानमा किन ढिलाइ भएको भन्ने प्रश्नको जवाफ दिँदै हुनुहुन्छ वडा नम्बर 6 का अध्यक्ष सरोज कुमार यादव। त्यो टेन्डरमा छ, अब चाँडै नै गर्छ होला ठेकदारले। अब हुन्छ, अलिकता प्राविधिक त्रुटिले ढिलो भएछ। टेन्डर प्रक्रिया अब भइहाल्छ, तुरन्तै भइहाल्छ। 1 महिनाभित्रमा काम सुरु हुन्छ। जेठ मसानसम्म कम्प्लिट भइहाल्छ। नमस्कार, म पाल्पा दानसेनबाट घनश्याम छेत्री बोलिरहेको छु। चिकित्सा शिक्षा आयोगले यस वर्षको एमबीबीएसको प्रवेश परीक्षा कहिले लिन्छ कि लिँदैन, लिन्छ भने कहिले लिन्छ? घनश्यामजी, हामीले यस विषयमा चिकित्सा शिक्षा आयोगमा बुझेका थियौं। आयोगका सूचना अधिकारी सेमन्तराज कोइरालाका अनुसार सम्भवतः फागुन महिनामा एमबीबीएस को परीक्षा हुनेछ। तपाई जुनसुकै बेला हाम्रो टेलिफोन नम्बर 015260 मा फोन गरेर दिएको निर्देशन अनुसार आफ्नो प्रश्न, प्रतिक्रिया र गुनासो रेकर्ड गराउन सक्नुहुनेछ। साथै हाम्रो फेसबुक पेज कम्युनिटी इन्फर्मेसन नेटवर्क CIN र ट्विटर ह्यान्डल @CIN खबरमा मेन्सन गरेर पनि आफ्ना कुरा लेख्न सक्नुहुनेछ। अब विदेशका खबर। म्यानमारका राज्य सल्लाहकार तथा विदेश मन्त्री आङ सान सुची सहित सयौं निर्वाचित सांसदलाई रिहा गर्न म्यानमारको सैनिक नेतृत्वलाई अन्तर्राष्ट्रिय दबाव बढेको छ। म्यानमारको सेनाले सोमबार जननिर्वाचित सरकारलाई अपदस्थ गरी शासन सत्ता हातमा लिएको थियो। सेनाले राष्ट्रपति विन मिन्ट, राज्य सल्लाहकार तथा विदेश मन्त्री आङ सान सुची सहित उहाँको दल नेशनल लिग फर डेमोक्रेसीका वरिष्ठ नेताहरूलाई समेत नियन्त्रणमा लिएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार NLD का मन्त्री परिषदका सदस्यहरू पनि गिरफ्तारमा परेका छन्। म्यानमार विरुद्ध अमेरिकाले फेरि प्रतिबन्ध लगाउने चेतावनी दिएको छ। अमेरिकी नवनियुक्त राष्ट्रपति जोन बाइडेनले तत्काल सेनाले गलत कदम चाले र सूची सहितलाई रिहाई नगरे प्रतिबन्ध लगाउने चेतावनी दिनुभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले लेखेका छन्। अमेरिकाको पूर्वी तटीय क्षेत्रमा हिमपातका कारण जनजीवन निकै प्रभावित भएको छ। हिमपातका कारण हवाई उडानहरू रद्द गरिएका छन् भने कोरोना भाइरस विरुद्ध खोप दिँदै आएका केन्द्रहरू पनि बन्द गरिएका छन्। न्युयोर्कमा सङ्कटकालको समेत घोषणा गरिएको छ। कोरोना भाइरस विरुद्ध रुसले विकसित गरेको खोप 91% प्रभावकारी देखिएको वैज्ञानिकहरूले दावी गरेका छन्। र पाकिस्तानमा दुर्घटना भएको छ। पाकिस्तानको दक्षिण पश्चिम बलुचिस्तान प्रान्तमा हिजो भएको सवारी दुर्घटनामा कम्तीमा 14 जनाको मृत्यु भएको पाकिस्तानी सञ्चार माध्यमले जनाएका छन्। काबुलमा बम विस्फोट भएको छ, 2 जनाको मृत्यु भएको छ। अब खेल खबर। नेपाली राष्ट्रिय महिला भलिबल टोलीले चीनको ग्वान्झाओमा हुने एसियन भलिबल च्याम्पियनशिप खेल्ने भएको छ। एसियन भलिबल महासंघ ABC को बैठकले यस वर्ष हुने उक्त च्याम्पियनशिपमा नेपाललाई छनौट गरेको हो। क्यामरूनका 2 खेलाडीको गोलसँगै वालिङ नगरपालिकाले हिजो रौतहटको चन्द्रपुर नगरपालिकालाई 3-0 गोल अन्तरले पन्छ्याउँदै राष्ट्रिय महिला लीग फुटबलमा दोस्रो जित हात पारेको छ। दोस्रो जितसँगै वालिङले तेस्रो स्थानमा रहेको पुलिससँग समान 8 अङ्क जोडेको छ र तेस्रो खड्गप्रसाद गौचन मेमोरियल 16 वर्ष मुनिको राष्ट्रिय क्रिकेट प्रतियोगितामा सेमिफाइनल समीकरण पूरा भएको छ। समूह A बाट धनगढी क्रिकेट एकाडेमी र काशी नोबेल एकाडेमी तथा समूह B बाट न्यू होराइजन स्कुल र ओसिस क्रिकेट एकाडेमी सेमिफाइनलमा पुगेका छन्। सरकारले बस्ती स्थानान्तरण गर्न नसक्दा जोखिममा भोटेकोशी क्षेत्रका नागरिक। रेडियो रिपोर्ट, स्वस्थ जीवनशैलीसँग जोडिएको सन्देश, अरू खबर र कार्टुन पनि बाँकी नै छ। CIN को साझा खबर सुन्दै गर्नुहोला। अग्निजन्य दुर्घटना भएमा 01 55 55 689 मा सम्पर्क गर्नुहोस्। BBS नेपाल ललितपुर।
प्रसूति एक विशेष अवस्था हो। कोरोना भाइरस कोभिड-19 महामारीको समयमा यस अवस्थालाई अझ बढी ध्यान दिनुपर्दछ। गर्भवती तथा सुत्केरीलाई पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ। जुनसुकै अवस्थामा पनि गर्भवतीलाई विशेष हेरचाह र स्याहार चाहिन्छ। बच्चा जन्माउने बेलामा पनि खतराका लक्षणहरू देखिन सक्छन्। 8 घण्टा भन्दा बढी लामो सुत्केरी व्यथा लाग्नु, बच्चाको पहिला हात, खुट्टा वा नाल निस्कनु, गर्भवतीको हात खुट्टा अररो भई काप छुट्नु वा मुर्छा पर्नु, बच्चा जन्माउनु अघि अथवा बच्चा जन्मिसकेपछि पनि धेरै रगत बग्नु। यस्ता लक्षणहरू देखा परेमा तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानुपर्छ। समयमै खतराका लक्षणको पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ। कोभिड-19 सम्बन्धी कुनै पनि जिज्ञासा भएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 मा सम्पर्क गरौँ। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र UNFPA द्वारा जनहितमा जारी। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा अब जोखिमपूर्ण बस्तीमा बस्न बाध्य नागरिकका कुरा। सिन्धुपाल्चोक बाढी र पहिरोको सबैभन्दा बढी जोखिम रहेको जिल्लामा पर्दछ। यही वर्ष मात्रै सिन्धुपाल्चोकमा पहिरोका कारण 72 जनाको मृत्यु भयो भने 33 जनाको अझै पत्तो लागेको छैन। वर्षेनी हुने मानवीय क्षति देखेर पनि स्थानीय सरकार विपदपूर्वको तयारी गर्ने तथा जोखिममा रहेको बस्ती स्थानान्तरण गर्ने काममा भने सक्रिय देखिएका छैनन्। यो सबै घोलेर यस्तो छपछप भएको छ। यिनीहरू त प्लाट आयो भने त खतम छ। यसपालि त जरुरी आउँछ। यस्तो टेन्सन भयो। कहाँ जानुपर्ने र कहाँ बस्नुपर्ने भन्ने कुरो चाहिँ हामीले कुनै ठेगान लगाउन सकेको पनि छैन। भुटेकोशी गाउँपालिकाको लाचामा रहेका 12 घरको आधा भाग खोलामा आएको बाढीले तानेको छ। घरमाथि बढेमानका खस्न ठिक्क परेका ढुङ्गा र चिराचिरा परेर धाँजा फाटेको जमिन छ। बर्खा मासको 3 महिना ज्यान जोगाउन थाकथलो छाडेर तातोपानी भन्सार कार्यालयमा बसेका स्थानीय कुनै विकल्प नभएपछि अहिले फेरि पुरानै थलोमा फर्किएका छन्। पहिरोबाट बल्ल तल्ल ज्यान जोगाएका स्थानीयलाई सरकारले सुरक्षित स्थानमा लान्छ कि भन्ने आशा थियो, तर डरै डरमा फेरि उही ठाउँमा बस्नु परेको स्थानीय नोर्साङ तामाङको गुनासो छ। अनि आफ्नो त्यो भत्कीको करारहरू अलिअलि गाह्रो लाएर बसेको नि सरकारले पनि के गर्नु व्यवस्था गर्नुहुन्न। मान्छे त मर्ला कि बाँच्ला कि जस्तो लाग्छ। फेरि के गर्नु, मान्छे चाहिँ नमरिदा जहाँ गयो नि खाउँला बसौँला, मान्छे चाहिँ मर्यो भने त फेरि खतमै। पुनर्निर्माण प्राधिकरणका प्राविधिकहरूले गरेको अध्ययन अनुसार सिन्धुपाल्चोकमा 242 बस्ती बाढी पहिरोको जोखिममा रहेका छन्। स्थानीय तहको नेतृत्वमा लाभग्राही पहिचान गर्ने र सुरक्षित स्थानमा स्थानान्तरण गर्ने गरी कार्यविधि तयार पारिएको छ। कार्यविधि अनुसार विपद व्यवस्थापनको काम सम्बन्धित स्थानीय तहले नै गर्नेछन् भने प्राधिकरणले आवश्यक समन्वय गर्ने भनिएको छ। तर जोखिममा रहेका बस्तीको भौगर्भिक अध्ययन समेत हुन नसकेको स्थानीय तहका जनप्रतिनिधि बताउँछन्। बारबिसे नगरपालिकाका प्रमुख निमफुन्जो शेर्पा र भुटेकोशी गाउँपालिका अध्यक्ष राजकुमार पौडेल। हामीले विपद व्यवस्थापनबाट चाहिँ त्यसको व्यवस्थापन गर्ने हो। जीवीको पाचन सहित एकीकृत बस्ती नमुना बस्ती बनाइदिन्छौँ भनेर सरकारले बजेटको व्यवस्थापन गरेको छ। भूगर्भविदहरूको टिम नआएको कारणले गर्दा पनि यो कुराहरू चाहिँ अड्केर बसिरहेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण पहिरोबाट क्षतिग्रस्त बस्तीको व्यवस्थापन स्थानीय तहसँगको समन्वयमा गरिने बताउँछ। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत डाक्टर अनिल पोखरेल। गाउँपालिका नगरपालिकाहरूले नै उहाँको नेतृत्वमा सर्वेक्षण गरेर त्यो विधि फलो गरेर होइन त्यो सर्वेक्षण गर्ने। अब को मान्छेहरूको घरहरूको चाहिँ त्यही बनाउन मिल्छ, कसैलाई चाहिँ अन्तर नै सार्नुपर्ने हुन्छ, त्यो सबै चिज स्पष्ट पारेर उहाँहरूलाई राज्यले दिन सक्ने अनुदान दिने, 3टा किस्तामा दिने, योपल्ट चाहिँ 5 लाख रुपियाँ दिने प्रति घर प्रति लाभग्राही भनेको छ। जोखिममा रहेका बस्तीका परिवार बर्खा लाग्नु अगावै सुरक्षित ठाउँमा जान चाहन्छन्, तर स्थानान्तरणको काममा ढिलासुस्ती हुँदा अर्को बर्खामा फेरि मानवीय क्षति हुने खतरा छ। दीपक खत्री, CIN, रेडियो सिन्धु, सिन्धुपाल्चोक। यो रिपोर्टसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि तपाईको स्वस्थ जीवनशैलीसँग जोडिएको एउटा सन्देश। चिसो मौसममा दम र प्रेसरका बिरामीले के कुरामा ध्यान दिने? दमको समस्या भएको हुन्छ। दमको बिरामीमा चाहिँ चिसो मौसममा चाहिँ निमोनिया हुने सम्भावना त्यतिकै बढी हुन्छ र प्रेसरको बिरामीमा प्रेसर एक्कासी बढ्न गई मस्तिष्कघात र हृदयघात हुने सम्भावना उत्तिकै बढी भएको हुन्छ। वृद्धहरूलाई जो दमको बिरामीहरू हुनुहुन्छ उहाँहरू न्यानो कपडा लगाउने, तातोमा बस्ने त छँदैछ। छातीको चाहिँ निमोनिया हुने सम्भावना बढी भएको हुनाले त्यसको लागि चाहिँ उहाँहरूले त्यही अनुसारको सावधानीहरू अपनाउनु पर्ने हुन्छ। प्रेसरको बिरामीले चाहिँ चिसो मौसममा बिहान र बेलुका जुन मर्निङ वाक भनेर त्यो निस्किने भने बरु दिउँसो टाइम मिलाएर हिँड्न सकिन्छ।
डाक्टर नवीन न्यौपानेको यो सन्देशसँगै साझा खबरमा मुख्य खबर फेरि एकपटक। नेकपाको प्रचण्ड नेपाल समूह पार्टी विभाजन प्रक्रियामा प्रवेश, विवाद टुङ्ग्याउन 1 महिनाभन्दा बढी समय लाग्ने, चुनावी सरकार धमाधम नियुक्तिमा संवैधानिक आयोगहरूलाई पूर्णता दिइँदै। पानी नपर्दा कृषि उत्पादनमा असर, सुक्खा समय वैशाखसम्मै लम्बिने, मधेसमा शीतलहरले जनजीवन प्रभावित। एकीकृत सीमा सुरक्षा नीति ल्याउँदै सरकार, भारतले अहिलेसम्म हवाई मार्ग दिएन, पोखरा र भैरवा विमानस्थल सञ्चालनमा अन्यल, महामारीमै कामका लागि 62,000 वैदेशिक रोजगारीमा गए। सूचीलाई रिहा गर्न सेनालाई अन्तर्राष्ट्रिय दबाव, म्यानमार विरुद्ध पुनः प्रतिबन्ध लगाउने अमेरिकी राष्ट्रपतिको चेतावनी र राष्ट्रिय महिला लीग फुटबलमा वालिङको दोस्रो जित। साझा खबरको अन्त्यमा पालो आएको छ कार्टुनको। कान्तिपुर दैनिकमा अबिनले बनाएको गजब छ बा शीर्षकको कार्टुन लिएका छौँ। यो कार्टुनमा नेकपाका दुई पक्ष एउटाले अर्कोलाई भाषणमा गरिरहेको गाली गलौजको प्रसङ्गसँग जोडेर व्यङ्ग्य गर्न खोजिएको छ। यहाँ एकजना नेता भाषण गरिरहेका छन् र नजिकै अर्को मान्छे गएर भाषण गर्ने तरिका सिकाइरहेका छन्। तल चाहिँ यस्तो लेखिएको छ, कस्तो सभ्य शालीन भाषण गरे, छ्या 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 छ्या, अलि ठुल्ठुला नेताले जस्तो बोल्नु न क्या हजुर। हवस् त, प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। अहिलेलाई गोविन्द खड्का र स्नेहा कर्ण विदा भयौँ। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम बाल सिकाइ प्रसारण हुनेछ, सुन्ने प्रयास गर्नुहोला। शान्ति